नमस्ते, म इन्दिरा शर्मा। आज हामी कक्षा 8 को सोशल स्टडिज अन्तर्गत सुगौली सन्धि पछिको नेपालको राजनीतिक घटनाक्रमहरूको बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस् कक्षातिर लागौँ। आज हामीले पढ्ने पाठ पोलिटिकल इभेन्ट्स आफ्टर सुगौली ट्रिटी रहेको छ। यसलाई नेपालीमा सुगौली सन्धि पछिको राजनैतिक घटनाक्रम पनि भनिन्छ। आज हामी यही सुगौली सन्धिको वरपर भएको नेपालको राजनैतिक घटनाक्रमहरूलाई केलाएर अध्ययन गर्न चाहँदैछौँ। सुगौली सन्धि नेपाल र अङ्ग्रेज युद्धको समाप्ति गर्ने सन्धि थियो। अङ्ग्रेजहरू त्यसबेला यो 2 डिसेम्बर 1815 दुवै पक्षबीच भएको सहमतिका आधारमा यस सन्धिले नेपालको धेरै भूभाग गुमाउनु पर्यो। नेपालको भूभाग सुगौली सन्धि भन्दा अगाडि पूर्वमा टिस्टा नदी र पश्चिममा काङ्गडासम्म फैलिएको थियो। तर सुगौली सन्धि पश्चात नेपालले यी भूभागहरू त्यस बेलाको तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीलाई बुझाउनु पर्यो। त्यसपछि नेपालको भूभाग आजको जति छ त्यतिमा सीमित हुन। यति मात्रै होइन कि नेपालको राजनैतिक कुराहरूमा अङ्ग्रेजहरूले हस्तक्षेप गर्न थालेका थिए र सँगसँगै पृथ्वीनारायण शाहले सुरु गरेको नेपाल एकीकरणको अभियान पूर्ण रूपमा समाप्त भएको थियो। तर सुगौली सन्धिपछि नेपालको राजनैतिक अवस्था अर्कै बन्न पुग्यो। भन्नाले दरबारमा षड्यन्त्र र गुटबन्दीको राजनीति सुरु हुने क्रम जारी रह्यो। सुगौली सन्धि पश्चात भन्नाले सुगौली सन्धि भएको मिति अर्थात् विक्रम सम्वत 1872 देखि विक्रम सम्वत 1903 जहाँबाट राणा शासनको सुरुवात भएको थियो। यस समयभित्र नेपालमा विभिन्न राजनैतिक घटनाक्रमहरू घटे। उक्त अवधि नेपालको राजनैतिक अस्थिरताको समय थियो। सो समयमा राजनैतिक अस्थिरता आउनुको मुख्य कारणहरू अब हामी अध्ययन गर्न जाँदैछौँ। यसरी सुगौली सन्धिपछि राजनैतिक अस्थिरताका कारणहरूमा सबैभन्दा पहिलो कारण रहेको छ भारदारहरूका बीच झगडा। भारदारहरू विभिन्न गुटमा लाग्दाखेरि उनीहरूका बीच हुने झगडा सुगौली सन्धिपछि आम बनेको थियो। यसैगरी राजाको कमजोर स्वभाव। सुगौली सन्धिताका नेपालको राजा राजेन्द्र थिए। उनी शारीरिक रूपमा कमजोर नभई सामाजिक राजनीतिक हिसाबले उनी रानीहरूभन्दा कमजोर थिए, जसको फाइदा दरबारमा अरू भारदारहरू एवं रानीहरूले उठाइरहेका थिए। राजा राजेन्द्रका 2वटी रानीहरू थिए, जेठी साम्राज्यलक्ष्मी र कान्छी राज्यलक्ष्मी। दुवैका छोराहरू उस्तै उमेरका थिए। त्यसैले विभिन्न कुरामा रानीहरूका बीच आपसी वैमनस्यता थियो। यसैगरी अर्को नम्बरमा रहेको छ प्रधानमन्त्री परिवर्तन भइरहने स्थिति। सुगौली सन्धि पश्चात थोरै समयमा धेरैजना नेपालका प्रधानमन्त्री बने र यसरी छिटो सरकार परिवर्तन हुनु पक्कै पनि राजनैतिक हिसाबले राम्रो होइन। यसैगरी पाण्डे र थापाहरूको पुस्तै दुश्मनी रहेको थियो, जसले गर्दाखेरि पाण्डेहरू थापाहरूका विरुद्धमा गुट बनाउने र थापाहरू पाण्डेहरूको विरुद्धमा गुट बनाउने काम भइरहेको थियो, जसले गर्दा पनि राजनैतिक स्थिरता आउन सकेन। सुगौली सन्धि पछि भएको राजनैतिक घटनाक्रमहरूलाई हेर्ने हो भने धेरै राजनैतिक घटनाहरू घटेका देखिन्छन्। तीमध्ये पनि आज हामी अब केही मुख्य राजनैतिक घटनाक्रमलाई हेर्नेछौँ। सर्वप्रथम हामी कुरा गर्दैछौँ रणजङ पाण्डेको मुख्तियारी। त्यसबेला नेपालका राजा राजेन्द्र विक्रम थिए। उनका 2वटी रानीहरू जेठी साम्राज्यलक्ष्मी र कान्छी राज्यलक्ष्मी थिए। राजा राजेन्द्रको जेठी रानी साम्राज्यलक्ष्मी त्यसताका एकदमै धेरै शक्तिशाली थिइन्। त्यसैले भीमसेन थापाको पतनपछि
नेपालको मुखतियारी रणजङ पाण्डेले सम्हालेका थिए। यिनको मुखतियारीमा यिनै राजा राजेन्द्र विक्रमकी जेठी रानी सम्राज्य लक्ष्मीको हात थियो। रणबहादुर शाहको पालामा हरण भएको वीरता फिर्ता गर्ने ब्राह्मणहरूको माग व्यवस्था गरेको र अंग्रेज विरोधी भएकै कारणले उनले छोटो समयमा नै पदबाट राजीनामा दिनु परेको थियो। भीमसेन थापाको 20 मुद्दा फिर्ता यो अर्को राजनीतिक घटना हो जुन सुगौली सन्धिपछि भएको थियो। भीमसेन थापाको पालोमा नै सुगौली सन्धि भएको थियो, जुन बेला नेपालको र अंग्रेजहरूको बीचमा सुगौली सन्धि भएको थियो। त्यो बेलामा नेपालको प्रधानमन्त्री भीमसेन थापा थिए। सुगौली सन्धिपछि भीमसेन थापा सबैको आँखाको तारा भएका थिए। त्यसैले त्यसबेला भीमसेन थापालाई राजा राजेन्द्र विक्रमको छोरालाई विष खुवाएर मारेको भनेर आरोप लागेको थियो। यही कुरालाई लिएर उनीमाथि मुद्दा चलिरहेको थियो। जब रङ्गनाथ पाण्डे राजीनामा दिए त्यसपछि रङ्गनाथ पौडेल रणजङ पाण्डेको ठाउँमा आए। जब रङ्गनाथ पौडेल रणजङ पाण्डेको ठाउँमा आए उनले आफ्नो मुखतियारी कालमा भीमसेन थापामाथि लागेको 20 मुद्दा फिर्ता लिई उनलाई जेलमुक्त गरे। उनी जेलमुक्त भएपछि कुनै जिम्मेवारी नपाएका कारणले पुर्ख्यौली घर भएको ठाउँ गोर्खाको बोर्लाङमा गएर बसेका थिए। यो घटनाबाट पनि हामी थापाहरू र पाण्डेहरूको बीचमा भएको वैमनस्य स्थितिलाई सजिलै बुझ्न सक्छौं र उनीहरू बीचको तिक्तता कति रहेको थियो सजिलै अन्दाज लगाउन पनि सक्छौं। अब कुरा गरौं अर्को घटनाको। जब भीमसेन थापा जेलमुक्त भएर गोर्खा गई बसे तब पनि उनले शान्ति पाउन सकेनन् भन्नाले जब रङ्गनाथ पौडेल पछि फेरि पुष्कर शाह मुखतियारी सम्हाल्नको लागि आए तब उनले रणजङ पाण्डेले भीमसेन थापाको 20 मुद्दा उल्टाई उनलाई पक्राउ गर्न लगाए भन्नाले पुष्कर शाहको कार्यकालमा रणजङ पाण्डेले उनको यो 20 मुद्दालाई उल्टाउन लगाए र फेरि पक्राउ गरे। पछि रणजङ पाण्डेले नै नक्कली प्रमाण जुटाई 20 मुद्दा उल्टाउने मात्रै होइन कि प्रमाणित पनि गरे। योबाट के देखिन्छ भनेदेखि सबैजना भारदारहरू मिलेर भीमसेन थापाको विरुद्धमा लागेका थिए त्यस बेला। अब यसै गरी अर्को घटना रहेको छ सैनिक विद्रोह। त्यसताका रणजङ पाण्डे एकदमै शक्तिशाली पहुँचकै कारणले रणजङ पाण्डेले दोस्रो चोटि मुखतियारी पाए। उनी दोस्रो चोटि मुखतियार हुँदाखेरि सैनिकहरूले 2 वर्षदेखि तलब नपाएको न्यूमा उत्तेजित भई टुडी खेलमा भेला हुने काम गरे। यसरी टुडी खेलमा भेला हुने मात्रै होइन कि उनीहरूले ब्रिटिस रेसिडेन्सी घेर्ने काम पनि गरे। यति मात्रै होइन कि उनीहरूले पुष्कर शाहको घरमा र रङ्गनाथ पौडेलको घरमा तोडफोड गर्ने काम समेत गरेका थिए। यी सैनिकहरूको संख्या करिब 6000 को हाराहारीमा रहेको थियो। त्यसपछि राजा राजेन्द्रले तलब र सैनिक कटौती नगरिने घोषणा गरेपछि सेनाहरूमा आएको यो आक्रोश शान्त भएको थियो। यसलाई नेपालको इतिहासमा सैनिक विद्रोहको लक्षण भनिन्छ। यसैगरी नेपालको इतिहासमा सुगौली सन्धि पछि भएका महत्त्वपूर्ण घटनाक्रमहरूमा अर्को एउटा घटनाक्रम हामीले छुटाउन सक्दैनौं। त्यो भनेको कान्छी रानीको शक्ति उन्माद। मैले अगाडि नै भने राजा राजेन्द्र विक्रमका 2 वटी रानी थिए, जेठी सम्राज्य लक्ष्मी र कान्छी राज्य लक्ष्मी। जब रणजङ पाण्डेको पतन भयो त्यसको केही समयपछि जेठी महारानीको पनि मृत्यु भयो। जेठी महारानीको मृत्यु पश्चात कान्छी रानी राज्य लक्ष्मी शक्ति वृद्धि गर्न लागिन्। उनलाई विक्रम सम्मत 1900 मा शाही घोषणा मार्फत असीमित अधिकार दिलाइयो, जस्तै नियुक्ति, पदच्युत, देश निकाला, प्राण त्याग, प्राणदण्ड, वैदेशिक युद्ध वार्ता, सन्धि गर्ने जस्ता असीमित अधिकारहरू भित्र पर्दथे। यही सालमा नै उनले मातवर सिंह थापालाई प्रधानमन्त्री बनाइन्। उनलाई प्रधानमन्त्री बनाउनुको एउटै मात्र स्वार्थ थियो, त्यो भनेको आफ्नो छोरा रणेन्द्रलाई राजा बनाउनु। तर मातवर सिंह थापाले यो कुरालाई समर्थन गरेनन् र मातवर सिंह थापाबाट सो काम पूरा नहुनेदेखि
उनको हत्या मातवर सिंह थापाका आफ्नै भान्जा जङ्गबहादुरद्वारा गराएकी थिइन् र ती जङ्गबहादुर जसले आफ्नै मामा मातवर सिंह थापाको हत्या गरेका थिए पछि तिनैले नेपालमा 104 वर्ष लामो राणा शासनको जरा गढाएका थिए। यसै गरी अर्को घटना रहेको छ फतेजङको मुख्तियारी र गगन सिंहको दबदबा। गगन सिंहको दबदबा भन्नाले गगन सिंहको वर्चस्व। विक्रम सम्वत 1902 जेठ 4 गते मातवर सिंह थापाको हत्यापछि भारतको बनारसमा बसिरहेका फतेजङ शाहलाई काठमाडौँ बोलाई मुख्तियारी पदमा नियुक्त गरियो। उनको मुख्तियारी कालमा कान्छी रानीको कृपा पात्र गगन सिंहको दबदबा बढेको थियो। गगन सिंह खवास कान्छी महारानी राज्य लक्ष्मीका एकदमै प्रिय पात्र थिए। यसबाट के बुझ्न सकिन्छ भने कोही व्यक्ति दरबारसँग एकदमै नजिक थिए, उनीहरूलाई दरबारबाट एकदमै धेरै मन पराइन्थ्यो भनेदेखि कोही व्यक्तिहरू दरबारबाट एकदमै अपहेलित थिए। यसरी नेपालको राजनीतिक अस्थिरता र अन्यलको वातावरणको फाइदा उठाउँदै जङ्गबहादुरको उदय भयो। र यहाँ हामीले यो 6वटा घटनाक्रम पढ्दाखेरि के बुझ्यौं भने त्यस बेला नेपालको राजनैतिक स्थिति एकदमै नाजुक थियो। हामीले सर्वप्रथम छलफल गरे जस्तै भारदारहरूको बीचमा गुटबन्दी थियो। राजा एकदमै कमजोर थिए, निर्णयहरू लिनको लागि उनी झनै कमजोर थिए। त्यसै गरी नेपालमा अंग्रेजहरूको हस्तक्षेप गर्ने नीति थियो र मुख्य कुरा पाण्डे र थापाहरूको बीच पुस्तैनीदेखिको दुश्मनी थियो, जसका कारणले गर्दाखेरि भीमसेन थापा परलोक भए। यसरी आजको पाठमा हामीले सुगौली सन्धिपछि भएका विभिन्न घटनाक्रमहरू जसले नेपालमा राणा शासनको उदयलाई मलजल गरेको थियो तिनीहरूका बारेमा अध्ययन गर्यौं। यदि हामीले यी कुराहरूलाई सम्झिने हो भने नेपालमा राणा शासन कसरी सुरुवात भयो भन्ने कुरा हामीलाई बुझ्न कठिन हुने छैन। यी सबका साथसाथै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, राजेन्द्र विक्रम शाहको पालामा सैनिक विद्रोहको लक्षण देखिनुको कारण उल्लेख गर। नम्बर 2, भीमसेन थापालाई लगाइएको 20 मुद्दाका बारेमा छोटो समीक्षा गर। यसै गरी नम्बर 3 मा कान्छी रानीले किन फतेजङलाई मुख्तियारी दिएकी थिइन्। यसरी क्रिया कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको पाठसँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@dearwork.edu.np। धन्यवाद।